हेलो गुड मर्निंग नमस्ते सेवा सबैजना आज अपनी विवेक लिंबू ब्लग में फेरि भी स्वागत है। आज चाहिँ म कति देखाउनु गंगटा माछा सर्प समुद्र भनेर आज हरियाली ठाउँमा ल्याएर आएको छु। आज चाहिँ तपाईहरुलाई म हरियाली जग्गा देखाउने छु। अनि भिडियो कस्तो लाग्छ हेर्दिनु होला, लाइक कमेन्ट अनि शेयर पनि गर्दिनु होला, सब्सक्राइब पनि गर्दिनु होला। च्यानल खोलेको छ नयाँ नयाँ। अनि आज चाहिँ म यति भन्दै भिडियोलाई चाहिँ म अगाडि बढाउन जास्ती बेल्लम पिने एउटा एन्दोटी एउटा नि बिटी एउटा बिटी नि बिड एउटा मत्तम बेल्लम एउटा नारियल चावल चावल उन्डो चोर चेटा पोने ओके प्रकाश विवेक हिंदी पेरा विवेक हिंदो प्रकाश हिंद भाई चेटा पोने Oh, oh, oh.
अहिले चाहिँ हामी रुम आइसकेका छौँ अनि भिडियो कस्तो लाग्यो हेरिदिनु होला कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो अरू दिनमा पनि ल्याएर आउनेछु अनि यति भन्दै भिडियोलाई चाहिँ यतिमै खत्तम गर्न चाहन्छु।